आदरणीय दर्शक नमस्कार, स्वागत छ तपाईलाई नयाँ भिडियोको साथमा। फेरि पनि म उपस्थित भइसकेको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, मैले विगत केही समयदेखि लगातार देशका विभिन्न ठाउँमा रहेका जुन बिक्रीमा रहेका घर जग्गाहरू छन् तिनीहरूको सत्य तथ्य जानकारी सहित तपाईहरुलाई भिडियो निर्माण गरेर अपलोड गरिरहेको छु र तपाईहरुले एकदमै धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरु, मैले भन्दै आइरहेको छु तपाईँहरूलाई आजको भिडियो पनि आवश्यक त हुन सक्दछ अथवा नहुन सक्दछ, अथवा तपाईँको बजेटले यो घरलाई लिन सक्दछ अथवा नलिन पनि सक्दछ। त्यही भएर च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। कुनै न कुनै घर, कुनै न कुनै जग्गा तपाईँले चाहेको जस्तो तपाईँको मूल्यमा तपाईँको लोकेसनमा पाउन सक्नुहुन्छ। त्यही भएर साथीहरू, तपाईँ हामीसँग जोडिनको लागि च्यानललाई रातो बटमलाई क्लिक गरेर चाहिँ नोटिफिकेसन बेललाई चाहिँ अलमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन बजोस्। साथीहरू, आजको विषयवस्तुतिर लागौँ। आज मैले एउटा अति नै सुन्दर घरको भिडियो लिएर आएको छु साथीहरू, जुन चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बरको बौद्ध आरुबारी कृष्ण मन्दिर छेउको यो आकर्षक घर चाहिँ मैले तपाईँहरूलाई आज देखाउन गइरहेको छु। सबैभन्दा पहिला यो घरको यो भिडियो हेर्नुहोला, त्यस पछाडि म थप जानकारी दिनेछु साथीहरू। साथीहरू, हामी चाहिँ यो अहिले सुकेधारा चोकमा छौँ। सुकेधारा चोकमा चाहिँ यहाँ उभिरहेको छु भने अब बस पार्कबाट आउँदाखेरिमा तपाईँको देब्रेपट्टि साइडमा लाग्नु पऱ्यो भने, यदि तपाईँ चाहिँ चाबेलतिरबाट आइरहनु भएको छ भने सुकेधारामा चाहिँ तपाईँको दाहिनेपट्टि साइड त्यहाँतिर लागेर चाहिँ हामी यसरी भित्र छिर्दैछौँ। भिडियो हेर्दै जानुहोला साथीहरू, तपाईँले थाहा पाउनुहुन्छ यो ठाउँ ठाउँमा चाहिँ बाटोहरू बनिरहेको छ, त्यही भएर हामीले सर्टकट बाटो अप्नाएर चाहिँ गइरहेका छौँ। यो उहीँ घरसम्मै पुग्दाखेरिमा पनि एकदमै ठुलो बाटो छ, ठुलो बाटो तपाईँले देखिन रहनु भएको छ, पिच बाटो र ठाउँ ठाउँमा चाहिँ अहिले पनि मर्मत सम्हारको काम भइरहेको छ। त्यही भएर हामी कति ठाउँहरूमा चाहिँ घुमेर गएका छौँ, त्यही भएर अलिकति लामो पनि देखिएको छ। तपाईँको यो सुकेधारा चोकबाट लगभग 2.5 किलोमिटर भित्र रहेको यहाँनिर तपाईँले देखिरहनु भएको छ सेल्सबेरी, यहाँबाट अगाडि बढिरहेका छौँ हामी। 2.5 किलोमिटर जति टाढा रहेको यो घर बिक्रीमा छ साथीहरू। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि घरलाई खरिद गर्न सक्नुहुन्छ। र यो ठाउँमा यो पुल देखिरहनु भएको साथीहरू, त्यो पुलबाट हामी अगाडि लाग्यौँ, पुलबाट हामी अझै अगाडि लागिरहेका छौँ। पुरा भिडियो हेर्दै गर्नुहोला। बस्ती छ, अहिले लकडाउनको कारणले गर्दाखेरिमा धेरै मान्छेहरू अझै बाहिर निस्केका छैनन्। यहाँबाट पनि हामी सिधै अगाडि बढिरहेका छौँ। भिडियो हेर्दै जानुहोला, कस्तो लागिरहेको छ कृपया कमेन्ट गरेर नबिर्सनुहोला। धेरै साथीहरूले फेक होला भन्नुहुन्थ्यो, मेरो कुनै पनि भिडियो फेक छैन है साथीहरू, तपाईँहरूलाई म अहिले नै भन्दछु। म यदि फेक भिडियो बनाउनु थियो भनेदेखि मैले घर धनीको जग्गा धनीको नम्बर किन राख्थेँ र होइन साथीहरू। त्यही भएर यो फेक भन्ने साथीहरूले पनि एकचोटि यसो मनन गर्नुहोला, कोही एक दुईजनाले गल्ती गर्यो भनेर सबैलाई एउटै नजरले हेर्ने बानी पनि राम्रो होइन। हामी अगाडि बढिरहेका छौँ। अब यहाँबाट हामी दाहिने लागेर भित्र छिर्यौँ। भित्र छिरिसके पछाडि सिधै अगाडि गइरहेका छौँ साथीहरू। यो किनभने यो डाइरेक्ट जाने बाटो छ साथीहरू, तर त्यहाँ एकपट्टि साइडमा बाटो बनाइरहेको हुँदाखेरिमा चाहिँ हामीले अलिकति भित्री बाटो चाहिँ घुमेर जानु परेको थियो, त्यही भएर अलिकति लामो देखिएको छ। केही छैन, अब अलि अगाडि गइसके पुगिसके पछाडि तपाईँहरूले थाहा पाउनुहुनेछ। घर किनिसके पछाडि तपाईँले सर्टकट बाटो पक्कै पनि देख्नुहुनेछ। यो अगाडिको यो तपाईँले देखिरहनु भएको छ गेट अति नै आकर्षक गेट छ, त्यहाँबाट चाहिँ हामी लेफ्ट टर्निङ गरेर फेरि अगाडि बढ्यौँ। हेर्दै जाने होला साथीहरू। तपाईँलाई मैले अलिअलि यहाँको भ्युज पनि देखाइरहेको छु है, भ्यू पनि। अब यहाँबाट हामी त्यो सिधै माथि गयौँ, यो पलानचोकी मिठाई पसो भण्डार भन्ने रहेछ, त्यहाँ पुग्यौँ। त्यहाँबाट सिधै फेरि अगाडि बढ्यौँ। अब यहाँनिर आइसके पछाडि तपाईँहरूले अब यो लोकेसन म तपाईँलाई बताउन गइरहेको छु।
एकैछिन वेट गर्नुहोला, यहाँनिरको यो लोकेसन तपाईँले थाहा पाउनुहुनेछ। त्यस पछाडि तपाईँलाई सजिलो हुनेछ, म यहाँनिर जुम गरेर तपाईँलाई देखाउँछु। यो खरिबोट टोल सुधार समिति हेरी यहाँनिर पुगिसके पछाडि चाहिँ तपाईँले त्यो खरिबोटको टोल सुधार समिति भएको यो भवनसम्म तपाईँ पुग्न सक्नुहुन्छ। त्यस पछाडि डाइरेक्ट तपाईँ घरमै पनि जान सक्नुहुन्छ, अथवा चाहिँ थप कन्फ्युज भएको खण्डमा घरधनीको नम्बर राखिदिएको छु, त्यहाँनिर फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। यस पछाडि यहाँ थोरै अगाडिबाट चाहिँ फेरि हामी राइट लाग्यौँ, यहाँनिर मन्दिर छ जुन तपाईँले मन्दिर देखिरहनु भएको छ। यो मन्दिरलाई पनि म अलिकति जुम गरेर तपाईँलाई देखाउनेछु। देखिरहनु भएको साथीहरू, यो मन्दिरबाट थोरै अगाडि बढिसके पछाडि यहाँ एउटा स्कुल आउनेछ साथीहरू, जुन दीक्षालय स्कुल भन्ने त्यो स्कुल हेरी यो चाहिँ साथीहरू हामी त्यही दीक्षालय स्कुलमा आइसकेका छौँ। यो स्कुलको यो स्कुलबाट मात्र 100 मिटर मात्र अगाडि छ साथीहरू, यो अति नै ठुलो स्कुल छ। अब अहिले लकडाउनको समयले गर्दाखेरि यो अहिले बन्द छ, यो ठुलो बाटो छ साथीहरू, यो अहिले निर्माणको क्रममा छ जुन तपाईँहरू देखिरहनु भएको छ। अब पिच हुँदैछ, यो बाटोमा सबै काम भइसकेको छ। हो यहाँनिर चाहिँ बाट हामी अब हिँड्दै हिँड्दै अगाडि बढ्छौँ साथीहरू, यहाँनिर आएर हामीले ब्याङ्क राख्यौँ र यहाँबाट हिँड्दै हिँड्दै यो 16 फुटे बाटो छ साथीहरू, घरबाट 2 किता यतापट्टिसम्म 16 फुटे बाटो छ है साथीहरू। तपाईँलाई म जानकारी गराउँ, यहाँ थोरै अगाडि बढिसकेपछि हामी लेफ्ट साइडमा लाग्छौँ थोरै, एकदम 3टा घर उतापट्टिबाट हेरि यहाँनिरबाट हामी अब यहाँबाट चाहिँ हामी लेफ्ट लागेर भित्र छिर है। यहाँनिर थोरै अलिकति अगाडिसम्म चाहिँ 10 फुटे बाटो छ साथीहरू, जुन तपाईँहरूले देखिरहनु भएको छ घरधनी हेरी यो जुन सेतो पोल छ हो, यहाँनिरसम्म चाहिँ 10 फुटे बाटो छ भने त्यहाँबाट अगाडिको घर भयो ठ्याक्कै 1 किता अगाडिसम्म चाहिँ उहाँको घरसम्म चाहिँ यो 8 फुटे बाटो छ साथीहरू है। यही चाहिँ उहाँको घर हो साथीहरू है। यहाँ यो घर बिक्रीमा रहेको छ साथीहरू, देखिरहनु भयो तपाईँले घर देख्नु भएको छ, अगाडिपट्टिको गेट छ, एउटा चाहिँ एउटा फ्यामिलीको लागि चाहिँ 4 कोठाको सुन्दर घर छ साथीहरू, जुन तपाईँले देखिरहनु भएको छ। 1 किता अगाडिसम्म 10 फुटे बाटो छ र 2 किता अगाडिबाटसम्म चाहिँ 16 फुटे बाटो छ। 16 फुटे बाटोबाट भित्र छिरेर 10 फुटे, त्यस पछाडि 8 फुटे हुँदै हामी घरभित्र छिरियो र यहाँनिर अलिकति ओपन स्पेस छ साथीहरू, एउटा 2टा ब्याङ्क यहाँनिर पनि राख्न सकिन्छ, गमला समलाहरू राखेर चाहिँ यहाँनिर फुलहरू राख्न सकियो। र यहाँ अगाडिपट्टि यो ठाउँमा तपाईँहरूले देखिरहनु भएको छ एउटा गाडी राख्नको लागि कुनै समस्या छैन साथीहरू, एउटा गाडीको चाहिँ पार्किङ पनि छ। त्यस पछाडि यो अलिकति हाइटमा छ साथीहरू, रमाइलो दृश्य त म तपाईँलाई देखाउनेछु। अब यहाँबाट हामी भित्र छिर्यौँ, अब मैले भित्र छिर्दैछु, माथि केही छैन। काठ कस्तो युज गर्नुभएको छ त है? काठ कस्तो अग्रा काठ होइन त? ल ठिक छ, बत्ती बाल्नुहोस् है सबै। ए ठिक छ ठिक छ, हजुर। नेटहरू जोड्नु भएको छ, मैले यसो खिचेँ है तपाईँहरूलाई। चिसैमा कलर लगाए भएर हो कि चिसोमा कलर लगाए केही छैन, एकचोटि टक्क फेरि अब 15,000 15,000 जतिको कलर लगाइदिनु भने चिटिको परिहाल्छ नि। त्यस पछाडि गएर यतापट्टि अर्को कोठा छ एउटा, तपाईँलाई थाहा छ कोठा कति बाई कतिको छ? 10x11 10x11 छ कि, सबै 10x11 होइन, बैठक बैठकको चाहिँ 12x14 होला होइन, बैठकको 12x14 हजुर। अरू कोठाहरू चाहिँ यो चाहिँ 10x11 10x11 छ, 10x11 किचन अलिक बढी छ, यो चाहिँ 10x11 10x11 छ, किचन चाहिँ तपाईँको ठुलै छ। हुन्छ हुन्छ प्रायः मात्र होइन कि राम्रो आफू बनाएर घर भन्दैछ क्या, त्यो फेरि बस्दिन्छ हल्का, मेरो नै हर्छले बनाएको त्यस्तै छ, किचनको व्यवस्था यहाँ गर्नु भएको छ, किचन छ होइन, यहाँबाट किचनबाट बाहिर निक्लिने छ, बोरिङहरू यहाँ खोल्नु भएको छैन, ए बोरिङ हजुर, बत्तीको व्यवस्था यहाँ रहेछ, यहाँनिर चाहिँ
पानीको कतिको सुविधा छ? पानी आउँछ यहाँ, मेलन्ची आउँदैछ, मेलन्ची माथि ठुलो पाइपबाट गइरहेछ, मेन मेलन्ची माथि गएको हो, अब मेलन्ची पाइप तल गइरहेछ, मेलन्ची आउँदैछ, हजुर हजुर, अरू त बोरिङबाट आइहाल्छ, पानीको दुःख छैन, पानीको दुःख छैन। त्यस पछाडि आएर हामी बाहिर निस्किँदैछौँ, फेरि यहाँनिर चाहिँ पानी ट्याङ्की हो, ए कति हजार लिटर अट्टी पानी ट्याङ्की? दस हजारभन्दा बढी अट्नी पानी ट्याङ्कीको व्यवस्था छ, ए राम्रो हो नि त, हो नि त हाइट छ, अर्को तलाको लागि भनेर अलि ए माथिको लागि स्ल्याबको रेडी गरिदिइराख्नु भएको रहेछ। यहाँबाट हामी बाहिर निक्ल्यौँ छतमा, गुम्बा पनि बस्ती कि बस्तीको बिचमा छ कपाल गुम्बा, यो उताको यो कपाल गुम्बा होइन, कपाल गुम्बा दुइटा सबै उता जडाउनु भयो, त्यो गुम्बा उता गोकर्ण सुरु भयो, त्यो गोकर्ण के अरे सहित पार्क, सहित पार्क उता सहित पार्क गोकर्ण उता जङ्गल, हजुर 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 पार्क ए सहित पार्क यो भयो, मैले गएर यहीँबाट चाहिँ छतबाट मजाले चाहिँ यो भ्यूको लागि प्रशस्त रहेछ, ल छ नि त्यो के अरे रारे भिरसार अनि छ नि त्यो साँखो के अरे यो तपाईँको चप्पली ब्रानी भए नि उता त छ, हजुर हजुर बस राम्रो ठाउँ रहेछ त घर। अब हामी छतमा हेर्दैछौँ, छतमा टन्न ओपन विशेष टन्न रहेछ, ल ए पानी जमे भनेर कोरा मसिन गरिसक्नु भएछ, अब पानी पानी जम्दैन नि त त्यो ठिक ठिक माथि माथि नै चाहिँ टक्क कपडा धुने हेर्ने ठाउँको रहेछ, घाम तापेर चाहिँ नुहाउन लुगा धुन मिल्यो, अनि चाहिँ हजार लिटरको पानी ट्याङ्की छ, पिलर पनि उठाइसक्नु भएको रहेछ, अब माथिल्लो माथिल्लो तल थप्नलाई पनि त अब गाह्रो भएन नि त, पिलर उठाइसक्नु भएको छ, तिस लाख भयो, साढे दुई तला फिनिसिङ हुन्छ, ल ठिक छ, यो माथिको लागि चाहिँ भर्याङ छोप्नको लागि व्यवस्था गर्नुभएको रहेछ, ल ठिक छ, एकदम मजाको भ्यू रहेछ तपाईँको यहाँनिर चाहिँ, बौद्ध वार्ड नम्बर छमा पर होइन यो छत छतमा बसेर चाहिँ तपाईँको भ्यू हेर्दा चाहिँ रमाइलो भ्यू देखिँदो रहेछ, ल छेउछाउमा सबै बस्ती नै बस्ती छ नि, ड्राइभिङ सेन्टर पनि त्यहाँ छ, ड्राइभिङ सेन्टर पनि यहाँ रहेछ, यो अहिलेको नजिकैको यो स्कुलको नाम के भन्नु तपाईँले? त्यो के अरे दीक्षालय, दीक्षालय स्कुलबाट त्यो लगभग लगभग 100 मिटर जति अगाडि, अनि त्यहाँ उठ अर्को स्कुल ज्ञान प्रसाद एकाडेमी त्यहाँ स्कुल त्यहाँ स्कुल छ, ए ज्ञान प्रसाद एकाडेमी भन्ने छ, हजुर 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 ए ल रमाइलो ठाउँमा रहेछ दाइ, मलाई त मन पर्यो, राम्रो छ बेच्नुपर्ने होइन, त्यही त नि अब समस्याले गर्नु गऱ्यो होइन, लकडाउनले चाहिँ गर्नु गऱ्यो, ल ठिक छ हुन्छ, है यहाँ पनि ओपन स्पेस छ साथीहरू होइन, पानी ट्याङ्की भयो, तपाईँले पनि ओपन स्पेस छ, ठिक छ साथीहरू, हाइटमा तपाईँको गेट छ, कम्पाउन्ड गरिएको छ,
पर्सनली एउटा फ्यामिलीको लागि एकदम बेस्ट लाग्यो मलाई चाहिँ हाइटमा यो रमाइलो ठाउँमा भएको यो घर बिक्रीमा छ साथीहरू। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि ढिला नगरिकन खरिद गर्दा हुन्छ, उहाँले सस्तो मूल्यमा दिँदै हुनुहुन्छ। भिडियो हेर्दै जानु होला, म सम्पूर्ण विवरण तपाईँलाई भिडियोमा अझै बताउँदै जानेछु। घर कस्तो लाग्यो तपाईँलाई कृपया कमेन्ट गरेर नबिर्सनु होला। च्यानलमा पहिलोपटक आउनुभएछ भने सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, म तपाईँलाई सम्पूर्ण विवरणहरू बताउनेछु। साथीहरू तपाईँहरूले भिडियो हेरि नै हाल्नुभयो, शिक्षालय फाउन्डेसन स्कुलबाट 100 मिटर अगाडि रहेको यो अति नै आकर्षक घर बिक्रीमा रहेको छ र सस्तो मूल्यमा घर बेच्दै हुनुहुन्छ साथीहरू। म मूल्य बताउनेछु तपाईँलाई एकैछिनमा, पहिला सुरुमा के थप जानकारी दिउँ। जग्गामा आउनभन्दा एक किता अगाडिसम्म यसको 10 फुटे बाटो छ भने जग्गाको ठ्याक्कै अगाडि घरको ठ्याक्कै अगाडि चाहिँ 8 फुटे बाटो छ साथीहरू। 3 आना क्षेत्रफलमा बनेको यो 4 कोठा एउटा बाथरुम भएको एउटा गाडी राख्न मिल्छ र 2-3 वटा बाइक पनि पार्किङ गर्न सकिन्छ। होइन छतबाट चाहिँ तपाईँको कपन गुम्बादेखि लिएर गोकर्णको पार्कदेखि लिएर गएर बुढा नीलकण्ठ र शिवपुरीको राष्ट्रिय निकुञ्जसम्मको भ्युज देखिने अति नै हाइटमा रहेको ढल पानी बत्तीको सबै चाहिँ राम्रो सुविधा भएको यो अति नै आकर्षक घर बिक्रीमा छ साथीहरू। चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध आरुबारी को कृष्ण मन्दिर छेउको यो आकर्षक घर बिक्रीमा छ साथीहरू। साथीहरू यो घरको मूल्य रहेको छ 1.5 करोड मात्र। धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ, मलाई 1.5 करोडको 1.10 करोडको मलाई घर चाहियो भनिरहनु भएको थियो, त्यही भएर उहाँहरूको लागि भनेर म उहाँ त्यहाँसम्म पुगेर यो घरको भिडियो खिचेर ल्याएको छु साथीहरू। यदि तपाईँलाई यो घर मन पऱ्यो भनेदेखि आजै तपाईँले यो घरलाई बयना गर्न सक्नुहुन्छ। यो घरको बारेमा थप जानकारी लिनको लागि तपाईँलाई भिडियो कस्तो लागिरहेको छ साथीहरू, यदि मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि कस्तो खालको कति क्षेत्रफलको कुन एरियामा तपाईँलाई घर अथवा जग्गा चाहिरहेको छ कृपया कमेन्ट गर्नुहोला, अथवा मलाई डाइरेक्ट फोन गर्नुहोला साथीहरू। डाइरेक्ट फोन गरेर नम्बर टिपाउनुहोला, म तपाईँलाई तपाईँको लोकेसनमा तपाईँलाई चाहेको रेटको जग्गा अथवा घर पाउने बित्तिकै म आफै कल गरेर तपाईँलाई जानकारी दिनेछु। है त साथीहरू, मेरो पर्सनल नम्बर तपाईँलाई थाहा नै छ, 9851173854 जुन डिस्क्रिप्सनमा पनि छ र यो भिडियोको तल पनि देख्न सक्नुहुन्छ। यो मेरो नम्बर हो, तपाईँहरूले यदि आफ्नो घर अथवा जग्गा बेच्न चाहनुहुन्छ भने पनि मलाई कल गर्न सक्नुहुन्छ, म तपाईँहरूको लागि चाहिँ ग्राहकको व्यवस्था गरिदिन सक्दछु। धेरै साथीहरूले मलाई भन्नुभएको छ, मलाई जग्गा चाहियो घर चाहियो भनेर भन्नुभएको छ, त्यही भएर यदि तपाईँ पनि आफ्नो बेच्न चाहनुहुन्छ भने पनि सिधा मलाई फोन गरेर भन्न सक्नुहुन्छ। है त साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सनु होला। यदि राम्रो लागेको छ भने राम्रो लागेको छ भनेर कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेरिरहनु भएको छ प्लिज कमेन्ट गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला। प्लिज डिस्क्रिप्सन चेक गर्न नबिर्सनु होला, किनभने डिस्क्रिप्सनमा धेरैवटा घर र जग्गाहरू जुन बिक्रीमा रहेका छन् तिनीहरूको भिडियो राखेको छु साथीहरू। धेरै जग्गाहरू बिक्री भएका छैनन्, 3-4 मात्रै जग्गाहरू बिक्री भएका छन् होइन, त्यही भएर धेरै जग्गाहरू अझै पनि बाँकी रहेका छन् लकडाउनको कारणले गर्दाखेरि। म कति साथीहरू बाहिर जिल्लाबाट आउनु पाउनु भएको छैन, त्यही भएर धेरै ठाउँका जग्गाहरू बिक्रीमा अझै पनि बाँकी रहेका छन्। त्यही भएर अझै तपाईँहरूले जतिसक्दो छिटो त्यो भिडियो हेर्नुहोला र मन परेको घडेरीलाई अझै बुक गर्न सक्नुहुन्छ। है त साथीहरू, यति भन्दै आजको यस भिडियोबाट पनि म बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन।